स्थान देउला। गौरव चोखाल जीले जोराइल गाउँपालिका 5 गटसेरा डोटी जरमथलो अचाल दक्षिण भारत कर्नाटक मिशन रेवै बठे निसम्म रैबार इजुकी सौराई शीर्षक राखबर एक रचना लेखाइ छ। मुन्टो न्युलाई ढोग दिया ममता मै आमा दुख पोख्दाई तेरी कोल रैबार हाल्या आमा पिणाउका पातको पानी भुइया चुयाई जन रैबार आयो परदेशीको आमा रुयाई जान पिंजड़ी पले कि चढ़ी चारो पाउने छौ कि तल्ला मल्ला घरका एक कसा इजो राउने छौ कि तम्भौतै दुखी चाहि भन्ने मुल्लै जाने को छु झड्डा आँसु पल्याडाउना तसाई माणेको छु हेउचु लिक्का काखै बाटी प्राणै भन्ना प्यारो निहिरा गरिब रुग्ण न्यामो खिलाइ न्यारो घरबारी बचाउने कमै विकर तिड्या लामा धोरेउना छिडपडी गया ठेक कुइया खाममा तल्ला मल्ला घरको आगो कैदेखि उराउँछ तम्रो छोरो परदेशीलाई खाली मन झुराउँछ वीरपुर उसले टालेकी चोली उदाड्ड पसी ग्या तल्ला घरका भर्ते दाजी तलखेतमै बसी ग्या चेला तम्रा गोदी छाडी परदेशमै लाग्या छन् अन्यायमै झुली झुली भित्र मन पाक्या छन् तल्ला घरो भर्ते पनि निको आछिन आमा भाडीकी ढोयले पनि साधु लाइछक आमा अन्याय हुन्ला छ तम्की भाग छाँटी छाँटी मास्तो लाछ तम्री भाडी घेरो काटी काटी पुर्खाले हालेको घेरो मेटाउ खोद्दु लाछ फुल्या फुला चुन्नै खोद्दो काँडो घोत्तु लाछ दुई ढुङ्गा बिच कि तौडा हजुर भया कि छौ बाध्य तामी घुटी घुटी तमी बाचे कि छौ असजी ढुङ्गाका बिच सन्तान कोछ माया चिनिया बजा भर्ते दाजी इन्मे आथिन दया बखत तम्रो थियो आमा उच्चो शिर मौलाउन्या संसारमे हातखुट्टा फाली स्वाभिमान फैलाउन्या आमा तम्रा खुट्टाए काल्ली दुश्मन लाउँदो पस्या एकतल तिर एकमल तिर झ्याल मलमै बस्या इजुका शिरबन्दी हार दुनियाँ आँखो लाइग्यो पुवाडी जाली भर्ते पन खुट्टा तान्नाइ बाइग्यो आमा तम्रा गोड्या निकी खाइखेलेकी थली काटी काटी निल्लाइ खोद्दो भर्ते दाइकी गल्ली भर्ते दाजी खुट्टा तान्नो मेरी जुकी लाज शिरबन दिनो जाइलाग्दा छ चिनियाको बाजा गेदा मेदा डराउन लाछ बस्या छ झ्याललाई पाल्लो लाछ भित्र भित्रै मन पड्या श्याललाई सारिन लाछन् रण किल्ला रात काली रात मुटु कल्जो चुनुन लाछ शैतान जीका हात रोयली ढोयली मासी पिल्लर फाल्या बेला कहाँ गया रखपाली दाजी असजीका बेला चेला रुया इजु जान्निन् इजु रोया कोइन पीडा छन् इजुका हिया हियाई भित्र रोइन लुटी नाइ छन् आउन जाना भर्ते दाईका गेट सीमा मिची इज्जत फाली को भत्छन् पेट उदाया चल्ला कि जनी तेरी कोख छाडी इति हुनाई पस्याकाइछु परदेशीकाई भाडी दैव हो कि भाइपया हाल्या सीमा नाकी दाउला तिरो पादो जनम थातको कैलो अर्न पाउला आमा तम्रा गोडे निको जल्पी नखी मन छ भगा भुणे ठुल्दा दाखी तैभर त्यकी गन्छ भगा भुणे ठुल्दा दाखी तैभर त्यकी गन्छ। गौरव चोखालजीको रचना थियो। जोराइल गाउँपालिका 5 गडसेरा डोटी जरमथलो दक्षिण भारत कर्नाटक बठे सम्झिरहे थियो। रविवार इजुकी सौराई शीर्षक राखबर बहुत बहुत धन्यवाद गौरव चोखालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबर सहयोग गर्दै आफ्नाले अलिक फेर गीत सुन्ने पालो लगै हुइरहेछ। गीत पछाडि कुरडी कान लगाएरला कोही गीत सुनाउनौ भने पछाडि दीपक संगम बिसीको आवाजको एक गीत छ। गीत पछाडि डेउडा साहित्यकार मित्रका अरू खुबै निका रचना छन्। सँगै बसबर साथ दिया पालो पालो सबैको रचना सुनाउला होइसकन्छ तमरो रचना लगै आज आउँछ कि ha ha ha
ये दैन भया लट राजा ये दैन भया भूमिराज तमरी बराई मर्छौ ए सुफल होई छौ ब्याउलाई जोडी ते सुफल होई छौ खुसीले घर भर दिया दैन भया द्यानौ ओ दैन भया द्यानौ भित्र बठाई ब्याउलाई जा ब्याउली हेरी र्यान ओ ब्याउली हेरी र्यान।